कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो। बोले भक्तवत्सल भगवान को। हामीले पूर्व प्रसङ्गमा परीक्षित राजाले कलिलाई निग्रह गरेर 5 जगह रहनको लागि स्थान दिए र कलिद्वारा खण्डित भएका धर्मका जो 3 चरण हुन् परीक्षितले जोड दिए। अब 3 चरण भनेको के हो भन्ने हामी बुझौँ। तपस्या, पवित्रता, दया। धर्मका 4 चरण हुन्छन्। तपः शौचम दया दानम। और कलियुगमा प्राय गरेर तपस्या पनि नको बराबर छ। दूर गर्ने मुस्किल छ, कसैले सक्दैनन्। कलियुगमा हिमालयमा गएर कसले तपस्या गर्छ? कलियुगको मान्छेले तपस्या गर्न सक्दैन। त्यही भएर पहिलो चरण त्यसै कमजोर छ। अब दोस्रो चरण हो पवित्रता, शौच। कलियुगमा मान्छेमा पवित्रता रहन चाहनेलाई पनि पवित्र रहन गाह्रो। किन? खानपानै शुद्ध छैन, रहन सहनै शुद्ध छैन, अनि कहाँबाट शुद्धता ल्याउने हो? कसरी शुद्धता? त्यही भएर दोस्रो चरण पनि कलियुगमा धर्मको कमजोर छ। और तेस्रो चरण भनेको दया हो। दया त मान्छे शून्य भयो, मान्छे दया शून्य भयो। त्यही भएर कलियुगमा धर्म एउटै चरणमा छ। दानमेकं कलौ युगे भन्छन्। कलियुगमा वास्तवमा धर्म दानमा छ। दान भने कलियुगमा मान्छेले गर्छ। त्यो पनि विचारा नै भन्नुपर्छ। सत्पात्रमा गरे त कल्याण निश्चित हुने थियो, परन्तु पात्रको विचार मान्छेले ज्यादा गर्दैन। प्रसङ्ग पूर्व पनि आएको छ, अपात्रलाई या कुपात्रमा आवश्यकता अनुसारको दान त गर्न पर्छ। जस्तै भोकालाई रोटी दिनु। यस्तो विषयमा पात्र र कुपात्र हेर्ने होइन, दोष लाग्दैन। तर आवश्यकता अनुसार। अनि ज्यादा दान कुपात्रमा आफ्नै अधोगतिको कारण हुन सक्छ। अगर यो दान सत्पात्रमा भयो, वास्तवमा राम्रो काममा लाग्यो, धर्मको काममा लाग्यो दिएको दान भने दुवै पक्षको कल्याण हुन्छ। अब यसको व्याख्या फेरि अगाडितिर गर्दै रहँला। आज परीक्षित राजालाई श्राप लाग्यो। गंगा तटमा अनसन व्रत लिएर बसे। ऋषिमुनिहरू सबै आश्वासन दिन, आशीर्वाद दिन, परीक्षितको दया गर्न, परीक्षितको कल्याण गर्न सबै ऋषिमुनिहरू पनि पाल्नुभयो। साक्षात् सुखदेव, गुरुदेव सुखदेव स्वामी आज पाल्नुभयो। राजा परीक्षितले स्वागत सत्कार गरे, आरती उतारे, साष्टाङ्ग प्रणाम गरे, हात जोडेर बिन्ती गरे। मेरो त उद्धार भयो, जो हजुर जस्तो महापुरुष पाल्नुभयो, मलाई दर्शन दिनको लागि र मेरो उद्धार गर्नको लागि म धन्य भएँ। सायद मेरो त के पुण्य थियो होला र सम्भवतः मेरा पुर्खाहरूको आशीर्वादले, पुण्य प्रतापले गर्दा आज मैले यो सौभाग्य प्राप्त गरेँ। हजुर जस्ता गुरुदेवको मैले सान्निध्य प्राप्त गरेँ। त्यो पनि मर्ने बेलामा, मृत्युको 7 दिन पूर्व। अनि म त कृतार्थ भएँ। गुरुदेव, मेरो प्रश्न यही हो, म्रियमाण व्यक्तिले गर्ने कर्तव्य के हो?
अथवा 7 दिनभित्र 7 दिनमा मर्नेवाला व्यक्तिले गर्ने कर्म। अब यहाँ एउटा कुरा बुझौँ है त, 7 दिनमा मर्नेवाला व्यक्ति, मृयमान व्यक्तिको कर्तव्य के हो? यसो विचार गर्ने भने हजुर हामी सबै जति छौँ हामी पनि के 7 दिनभित्र मर्ने होइनौँ र? 7 दिनको अर्थ भनेको आजबाट गनेर 7 दिन त्यस्तो अर्थ नलगाउनुहोस्। 7 दिन भनेको आइतबारबाट लिएर गन्दै जानु, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, कति दिन भयो? 7 दिन त भयो। जहिले मरे पनि हामी यिनै 7 दिनमा एक दिन मर्ने हो कि? प्रश्न तो यही हो, 7 दिनमा मरने वाला व्यक्ति को कर्तव्य के हो? अब जो कर्तव्य राजा परीक्षित को हो, अब त्यही कर्तव्य आज हामीहरूको हो कि होइन? सप्ताहको कथा किन सुनिन्छ? सुन्ने नियम किन बन्यो? यो पनि हामीले गरेको कोही नियम व्यवस्था त होइन। यो त सुखदेव स्वामीले बनाएको व्यवस्था हो, ऋषिमुनिहरूले भगवानले बनाएको व्यवस्था हो। जसले सप्ताहको कथा सुन्छ उसका 7 दिन पवित्र हुन्छ, मङ्गलमय हुन्छ। कुनै दिन मरे पनि त्यसको दुर्गति हुँदैन। यही हो 7 दिनभित्रमा मर्ने भनेको। र दोस्रो कुरा, मृत्युको खबर समाचार पाएर पनि घबराउन हुँदैन, परीक्षितबाट सिक्ने कुरा। परीक्षित 7 दिनभित्रमा त मर्छस् भनेको सुनेर पनि आत्तिएनन्, घबराएनन्, डराएनन्। किनकि साँच्चै भन्ने भने मृत्यु अमङ्गल होइन, किनकि मृत्यु त भगवानले बनाएको एउटा विधान हो। और भगवानले बनाएको विधान पनि कहिले अमङ्गल हुन्छ र? अमङ्गल भनेको मृत्यु होइन, अमङ्गल भनेको मृत्युको भय हो, डर हो, जसले गर्दा हाम्रो मृत्यु बिग्रन्छ, हाम्रो परलोक बिग्रन्छ। जसको मृत्यु बिग्रो उसको परलोक बिग्रो। त्यही भएर भागवतले शोक मोह भयापह हामी पहिले दिनमा, यो सत्सङ्गको पहिले दिनमा भनेर आएको। भागवतले सबभन्दा पहिला त यी 3टा काम गर्छ। भूतकालको शोक, वर्तमानको मोह र भविष्यको भय, अर्थात् कालको पनि भयलाई भागवतले नाश गर्छ। भागवत सुनेर या पढेर कसैले यो नसोच्नु होला कि मान्छे अमर भइजान्छ, त्यसलाई मर्नु पर्दैन, त्यसको कालै आउँदैन। कतिपय मान्छेले भ्रम फैलाइदिन्छन्। कसैका घरमा भागवत भयो, सप्ताह भयो, अब भागवतले मान्छेको आयु त बढाउँदैन, एक दिन पनि बढाउँदैन। जुन दिन लेखिया छ उसै दिन मर्ने हो। अब मानौ कसैको आयु सिद्धिया रहेछ, त्यही वर्षभित्र मर्यो भने अनि कस्तो अफवाह फैलाउँछन् थाहा छ? लो फलानाले भागवत लाथ्यो त्यही भएर मर्यो, त्यसलाई सुभेन भन्छ। त्यस्तो कहिले हुन्छ? भगवानले र भागवतले कसैलाई पनि अमङ्गल हुँदैन, अनिष्ट हुँदैन। भगवान कसैले अमङ्गल हुन्छन्, अशुभ हुन्छन्, त्यस्तै भागवत कथा पनि कसैलाई पनि अशुभ हुँदैन, अमङ्गल हुँदैन। भागवत त मङ्गलमय हो, सुन्नेवालाको बल्कि यहाँ त के लेखा छ? जसले मर्ने बेलामा भागवत सुन्छ त्यसको त परलोक सुध्रन्छ। साँच्चै भन्ने भने त्यो त मर्ने बेला सुन्ने कुरा हो। हामीले पूर्व प्रसङ्गमा पनि एक बार चर्चा गरिसकेका छौँ। हामीलाई रामायणले गर्ने कुरा सिकाएको छ, महाभारतले नगर्ने कुरा सिकाएको छ, और साँच्चै भन्ने भने भागवतले हामीलाई मर्ने कुरा सिकाएको छ। अब मर्न पनि के जान्न और सिक्न पर्छ र भनौँला? एकदम जान्नु पर्छ। किनकि जसको मृत्यु बिग्रो सर्वस्व बिग्रो।
जीवनलाई सजाउन त्यति जरुरी छैन, किनकि जति सजाए पनि मुठ्ठीभर खरानी हुने हो। अरू साँच्चै नै सजाउने हो भने, श्रृङ्गार गर्ने हो भने हामीले मृत्युलाई गर्ने हो, जो हाम्रो परलोक सफल होस्, सार्थक होस्, सके त पुनर्जन्मै नहोस्। अरू पुनर्जन्म भए पनि भगवानले भने जस्तै योगी नाम श्रीमताम गेहे योग भ्रष्टो भिया, राम्रो कुलमा, सज्जन कुलमा, सबभन्दा ठुलो कुरा पुण्यात्माहरूको कुलमा हामीलाई दोबारा जन्म होस्, जो जन्मैदेखिबाट हाम्रो राम्रो संस्कार और सङ्गत मिलोस् र जीवन मङ्गलमय होस्। जन्म त हुन्छ। अब हामीले यहाँ अगाडि प्रसङ्ग पढ्छौँ, पूर्व पहिला पनि आइसक्यो। मुचकुन्द राजाको उदाहरण लिउँ। भगवानले दर्शनै दिएर पनि मुक्ति दिनु भएन, तिमीलाई जन्म लिनै पर्छ भनिदिनु भयो। अब किन भनिदिनु भयो यो त पहिला पनि भनिसकेका छौँ, पछि फेरि भनौँला, छोडौँ अहिले। जन्म लिन दुबारा पर्न सक्छ। अब कतिपय महापुरुष त भगवानको भक्ति गर्नको लागि जन्म लिन चाहन्छन्, और साँच्चै भन्यो भने भक्त त मुक्ति पनि चाहँदैन, भक्तले त जन्मै चाहन्छ। किन? मुक्तिमा पनि त्यो आनन्द छैन जो भक्तिमा छ, भगवानको सेवा, भगवानको परिचर्यामा छ, भगवानको गुणगानमा छ। जसको मन भगवानको गुणगानमा रमेको छ नि, उसको त अब उदाहरण अब अरू के दिनु पर्यो? यही हेरौँ न, सुखदेव स्वामीकै कुरा भनौँ। स्वयं सुखदेव स्वामी परिनिष्ठितोपि नैर्गुण्ये उत्तम श्लोक लीलया गृहीत चेता राजर्षि आख्यानम यदधीतवान्। अब यही लेख्या कुरा बताएर छ। निर्गुण परब्रह्ममा, निराकारमा निर्लिप्त आसक्त डुबेका, समाधिस्थ भएका सुखदेव स्वामीलाई पनि भगवानका गुणले आकृष्ट गर्यो। बलात् आएर भगवान सुखदेव स्वामीले भागवतको कथा 3 आवृत्ति आफ्नै पिता गुरुदेव वेदव्यास भगवानका श्रीमुखबाट श्रवण गर्नु। परिनिष्ठितोपि नैर्गुण्ये उत्तम श्लोक लीले अधीत। यो यस्ता यस्ता सुखदेव स्वामी जस्ता आकर्षित हुन्छन् भगवानका गुणानुवादमा भने अब अरूको के कुरा गर्ने? त्यही भएर आउनु स्वामी प्रसङ्गमा जाऊ। सुखदेव स्वामीले भन्नुभयो, राजन तिमी धन्य छौ, बरियाने सते प्रश्न। कति राम्रो कुरा गर्नु। यहाँ आश्चर्यको कुरा छ। सुखदेव स्वामीले यहाँ कोही मङ्गलाचरण गर्नु भएन, कोही देवी देवताको वन्दना गर्नु भएन। जबकि कुनै पनि कार्यक्रम प्रारम्भ गर्नुभन्दा पूर्व वन्दना गर्ने चलन, मङ्गलाचरण गर्ने चलन हुन्छ। कसैले पनि कथा कसैलाई सुनाउन बस्छ भने पहिला मङ्गलाचरण गर्छ। कसैले त मङ्गलाचरण बहुत लम्बा चौडा गर्छ। संक्षेपमा गर्ने पनि इष्टलाई त नमन गरेरै सुरु गर्छन्। तर यहाँ त सिधै बरियाने सते प्रश्न। किन गर्नु भएन यो अगाडि भनौँला। यहाँ प्रसङ्गकै कुरा गरौँ। तिमीले बढिया प्रश्न गर्यौ भन्नुहुन्छ। बढिया नसते प्रश्न, तिम्रा प्रश्न बढिया छन्। किन छन्? सुखदेव स्वामीले भन्नुभयो, तिमीले यदि आफ्नो कल्याणको लागि मात्रै प्रश्न गर्थ्यौ भने मैले बढिया भन्ने थिएन। तर तिमीले आफ्नो लागि मात्रै नभएर पुरै विश्वको, प्राणी मात्रको कल्याण गर्ने प्रश्न गर्यो। लोकहित कृत लोकहितम निर्पा, लोकहितम निर्पा। हे राजन, तिमीले त पुरै लोकको कल्याण गर्यो। यो प्रश्नले पुरै संसारको कल्याण हुन्छ। हेर, आत्मवेद सम्मत पुंसाम श्रोतव्यादिषु यो संसारमा वास्तवमा गर्ने योग्य, सुन्ने योग्य साधन त हजारौं छन्, लाखौं छन्। परन्तु हामीले विचार गरौँ, गर्नको लागि फुर्सद कसको पासमा छ? समय कसको पासमा छ साधना गर्ने?
मान्छे बिहान उठेर 5 मिनट भगवानको पासमा बस्दैन, त्यसले साधन के गर्ला? मलाई दृष्टान्त बार बार याद आउँछ। हामीलाई भागवत पढाउँदाखेरि गुरुजीले सुनाउनु भएको थियो। एउटा कलेजमा पढाउनेवाला प्रिन्सिपल, उनले हजारौं विद्यार्थीलाई पढाउँछन्, प्रिन्सिपल हुन्, प्राचार्य हुन्, तर उनी आस्तिक थिए। समय उनलाई थिएन, व्यस्त थिए, फुर्सद थिएन, 1 मिनट पनि फुर्सद हुँदैन। तर पनि उनले हर हालतमा घरबाट हिँड्नुभन्दा पूर्व स्नान गरेपछि धेरै नभए, धेरै नसके पनि मात्र 10 मिनट मात्रै भए पनि भगवानको अगाडि बसेर उनी ध्यान गर्थे, जप गर्थे। और सँगै जान पर्ने हुनाले अरू प्रोफेसरहरूलाई, अरू आचार्यहरूलाई नराम्रो लाग्थ्यो, किनकि नास्तिक टाइपका थिए। उनले बार बार भन्थे, त्यहाँ 10 मिनट पर्खन पर्दा उनीहरूलाई बडा बोर हुन्थे। भन्थे, गुरुवर समय बर्बाद गर्नुहुन्छ, के मिल्छ यो गरेर? के छ यसमा? यो त समय खेराल्ने कुरा हो। प्राचार्यले कति राम्रो जवाब दिए प्रोफेसरहरूले। के भने, बाबु सत्य कुरा हो भाइ, यो सत्य कुरा हो, म मान्छु यसमा केही छैन। 1 मिनट मानम यो सबै झुटा हो, सब व्यर्थ हो, तर पनि मेरो मनले मान्दैन, म गर्छु, मलाई बानी पर्यो। हेर, मैले एउटा कुरा जानेको छु, अगर यो सब बेकार रहेछ, व्यर्थ रहेछ भने 24 घण्टामा मेरो समय कति बेकार गयो? 10 मिनट। मेरो त 10 मिनटै बेकार गयो। साँच्चै भनौँ, 24 घण्टामा मान्छेले के सबै समय सदुपयोग गर्छ त? दुनियाँभरको कुरा काटेर, टीका टिप्पणी गरेर, निन्दा स्तुति गरेर, चाहिँदा नचाहिँदा अर्काका कुरा काटेर, गफ गरेर, चौतारीमा तास खेलेर मान्छेले समय बर्बाद गरेको हुन्छ। त्यो के सदुपयोग हो? हामीले त्यो देख्दैनौँ। म 10 मिनट भगवानको पासमा बसेँ त तपाईहरु बोर हुनुभयो, तपाईलाई बेकार लाग्यो, व्यर्थै रहेछ भने मेरो त 10 मिनट खेर गयो, म मान्छु, त्यसलाई स्वीकार गर्न तयार छु। और कदाचित यो कुरा सत्य रहेछ भने तपाईहरुको त जिन्दगी बर्बाद भयो। नास्ति चेत नास्ति नो हानि। यदि अस्तित्व छैन भने पनि मेरो केही हानि छैन, मेरो त 10 मिनट गए। परन्तु कदाचित अस्ति चेत, यदि अस्तित्व रहेछ ईश्वरको भने, यदि अस्तित्व छ धर्मको भने, यदि आवश्यकता छ गर्न भने, कम से कम मैले अरू नसके पनि 10 मिनट त गरेको छु नि। मलाई त चित्त बुझाउने बाटो छ। तपाईहरुको के छ भन्ने त प्रोफेसर बडा लज्जित त बनाएको तारु गरे हो। मान्छेको पासमा फुर्सद छैन। के को लागि फुर्सद छैन? सुखदेव स्वामी भन्नुहुन्छ, दिउँसोमा दिन भन्ने हो भने उदरपूर्तिको चिन्तामा, अर्को के काम लो भनौँ त? मात्र उदरपूर्तिको चिन्ता। त्योभन्दा ज्यादा रहेछ भने कुटुम्ब भर्नै नभए कुटुम्बको भरण पोषण गर्ने चिन्ता, अरू के छ? और रात्रि निद्रमा र भोगमा, अरू के छ? समय बितेको छ मान्छेको। और आयु भने कपुरको ढेला उडे जस्तो उडेर गइरह। अब यहाँ कसैले एउटा कपुरको ढेला ल्याएर आएको, एउटा घरमा त्यस्तै भएछ। घरको मुली मान्छेले कहीँबाट एउटा कपुरको डल्लो ल्याएछ, ल्याएर टेबलमा राखेछ, आफू गएछ कतै जरुरी कामले, बिर्सेर थन्क्याउन स्याहार्न बिर्सेर गएछ। 4 घण्टापछि आयो, टेबलमा कपुरको ढेला छैन। घरमा केटाकेटीसँग झगड्या, यहाँ मैले कपुरको ढेला राखेको थिएँ, कसले लाओ?
कसले ल अब बिचरा कसै लको भएको बोल्यो कसै लाछ कि भनेर जवाब दिनु पनि सके आएन सब चुप ला कताबाट एकजना महात्मा आएछ के को झगडा गर्छु कपुरको ढेला न त हो 4 घण्टा उडेर गयो नि त्यसलाई त छोप्नुपर्छ नत्र उडेर जान्छ त्यस्तै कपुरको ढेला उडेर गए जस्तै हाम्रो आयु पनि उडेर गयो थाहा छैन कि बुढेसकाललाई मान्छेले ऐना दिनदिनै हेर्छ दिनदिनै श्रृङ्गार गर्छ दिनदिनै गालामा सार्छ दिनदिनै ऐना काहीँ गर्छ अब कहिले बुढेसकाल आएको कसैले देखो कसैले देख्दैन गयो जवानी गयो बल गयो शक्ति सब शिथिल भयो और जीवन खेर गयो और सुखदेव स्वामी के भन्नुहुन्छ जीवनको वास्तविक लाभ के हो जन्म लाभ परः पुंसाम अन्ते नारायण स्मृति यो जीवनको वास्तविक लाभ अन्ते नारायण स्मृति मतलब मर्ने बेलामा भगवानको नाम याद आउनुपर्छ भगवानको नाम संकीर्तन हुनुपर्छ नाम स्मरण हुनुपर्छ अब सोच्नु होला सबैले त्यसो भए त ठुलो कुरा रहेनछ मर्ने बेला राम राम गरे हुने रहेछ गरौँला त यति सजिलो होला भनेर नठान्नु होला कदाचित अगर यदि सजिलो हुन्थ्यो भने जस्तो हुने थियो भने तुलसीदासजीले भन्नु नि थिएन जन्म जन्म मुनि जतन कराई और अंतराम कयावत नाही कयौं जन्मको पुण्यले पनि मर्ने बेलामा भगवानको नाम याद आउँदैन अब के याद आउँछ भनौँला जे गर्ने गरेको छ त्यही याद आउँछ हामीले इमानदारले भनौँ त हामीले 24 घण्टामा कति घण्टा भगवानको नाम लिन्छौँ कति घण्टा पूजा पाठहरू जप गर्छौँ आफै विचार गरौँ के 12 घण्टाभन्दा ज्यादा गर्छौँ त 12 घण्टा होइन 12 मिनट पनि गाह्रो छ अनि जिन्दगीमा जे ज्यादा गरेको छ त्यही याद आउने होइन र एउटा कुरा अर्को कुरा रामचन्द्र डोङ्ग्रेजी महाराज एउटा परम सन्त हुनु भागवतको प्रवक्ता उहाँ विद्वान भन्दा पनि सन्त हुनुहुन्थ्यो ज्यादा काठमाडौँ पनि एक बार भागवत गर्न आउनुभएको उहाँले गरेको प्रवचनको पुस्तकै छ नेपाली भाषामा पनि एकजना विद्वानले गर्नुभएको नेपालीमा अनुवाद उहाँले कथामा एउटा कुरा के भन्नुहुन्थ्यो भने उहाँले कथामा भन्नुहुन्थ्यो गर्न त मान्छेले पुण्य पनि गरेको छ अरू पाप पनि गरे तर पनि मर्ने बेलामा त्यसलाई पुण्य याद आउँदैन अरू पाप याद आउँछ अब यो त बडा आश्चर्य कुरा भयो कि नै पुण्य पनि गरे त्यो पुण्य याद आइदिए पनि त क्या आउँदैन पापै याद आउँछ अरे अब केलाई भनौँला किनकि विचार गरौँ है हामीले सोचौँ कल्पना गरौँ मान्छे पाप गर्ने बेलामा जति सावधान हुन्छ जति सतर्क हुन्छ सचेत हुन्छ त्यति पुण्य गर्ने बेलामा हुँदैन यो कुरा हामीले मान्छौँ कि मान्दैनौँ स्वीकार गर्छौँ कि नै कल्पना गर्नुहोस् कसैले पाप गर्न लाए गलत गर्न लाए त्यो बेलामा त्यसलाई अल्छी लाग्छ निन लाग्छ कति चनाख हुन्छ कसैले देख्छन् कि चाल पाउँछन् कि भनेर पुरा तल्लीन भएर एकाग्र भएर समर्पित भएर गरे हुन्छ सचेत भएर गरे हुन्छ अब पुण्य गर्ने बेलामा अब अन्त हेर्न केर्न जानु पर्यो यही भागवत कथा सत्सङ्गमा गएर हेरौँ न बसौँ न त्यहाँ एकछिन थाहा हुन्छ कि नै
मान्छे कथा सुन्नलाई बस्न पाएन, निदाउन थालिसक्यो गर्छ। अब कसैको कुरा काट्न, अर्काको निन्दा गरेको, अर्काको कुरा काटेको सुन्न बसिया छ भने राति 12 बजीसम्म पनि निदाउँदैन। बडा चनाखो भएर सुन्छ, टाठो भएर सुन्छ। अब सुनानीवाला अल्छी गर्ने निदाए गऱ्यो भने गरम गरम चिया ल्याएर दिन्छ। हजुर के भन्दै हुनुहुन्थ्यो अरे फेरि भन्नु त, बडा राम्रो कुरा गर्नु, ओ फलानाले के गर्यो अरे, ल हेर्नुहुन्छ अर्काको कुरा काटेको कति चनाखो भएर सुने हो, कति चासो लिएको, नचाहिने कुरा यति चासो लिन्छ। अब मोबाइल हेरेर टिभी हेरेर मान्छे 1-2 बजीसम्म मान्छे जाग्छन्, रातभरि बस्छन्। र भागवतको कथा 3 घण्टा बस्दा पनि बोर हुन्छ, उठेर हिँडिदिन्छ, अल्छी लाग्छ। भने मर्ने बेला के याद आओस् त, हामी सोचौँ त। एउटा सानो उदाहरण प्राय भन्ने गरिया छ, निवेदन गरौँ। एउटा गाउँको कुरा हो, एउटा जमिदार, यो भएको घटना हो, सत्य घटना हो। अच्छा एउटा कुरा निवेदन गरौँ है, भागवतमा कथामा अथवा कुनै पनि कथामा ध्यान दिनु होला, जो बिचबिचमा दृष्टान्त दिन्छन् नि, दृष्टान्तहरू सबै सत्य हुन्छन् भन्ने कोही ग्यारेन्टी हुँदैन। दृष्टान्त सत्य हुन्छन्, और दृष्टान्तलाई बुझाउनको लागि दृष्टान्त दिइन्छ। त्यही भएर कोही कोही दृष्टान्त बनाएका पनि हुन सक्छन्, कल्पित पनि हुन सक्छन्, रचित पनि हुन सक्छन्। परन्तु अगर दृष्टान्त बुझाउनको लागि सटिक छ भने त्यसलाई कल्पित भए पनि मान्य हुन्छ। किनकि हाम्रो लक्ष्य दृष्टान्तले के भनिएको छ त्यो होइन, हाम्रो लक्ष्य भनेको दृष्टान्तले के भन्या त्यो बुझ्न और बुझाउनको लागि दृष्टान्तको प्रयोग गरिन्छ। त्यही भएर दृष्टान्त सत्य हुनपर्छ भन्ने कोही जरुरी छैन, पर दृष्टान्त सत्य हुनुपर्छ। भागवतको कथा सत्य हुनुपर्छ, पर कथालाई बुझाउनको लागि कोही उदाहरण दिइन्छ भने त्यो जरुरी छैन सत्य होला, और जरुरी छैन असत्य पनि होला। त्यही भएर कोही सत्य घटना हुन्छन्, कोही महापुरुषहरूले बनाएका पनि हुन्छ। महापुरुषहरूले बनाएको पनि सत्य हो। खेर छोडो मिनी कुरा, म एउटा गाउँका जमिदारको कुरा गर्दै थिएँ। उसका 4 भाइ छोरा थिए, सब होनहार थिए, राम्रा सज्जन थिए। और सज्जन सन्तान पाउने ठुलो भाग्य हो, ठुलो पुण्य हो। र आजभोलि सज्जन सन्तान कहाँ हुन्छ? अच्छा सज्जनताको सबभन्दा ठुलो लक्षण के हो ध्यान दिउँ है। सज्जन कसलाई भन्छन्? सज्जन भनेको ध्यान दिनु होला, आफ्नो पैतृक धर्म संस्कारलाई, आफ्नो संस्कृति र परम्परालाई जो संरक्षण गर्छन्, वास्तविक सज्जन भनेको त्यो हो। आफ्नो परम्परालाई जोगाउनु, आफ्नो पैतृक धर्म, स्वधर्मको पालन जसले गर्छ। बहुत दुःख गरेर पैसा कमाएको थियो, जग्गा जमिन जोडेको थियो, धेरै जमिन जोडेर जमिदार भयो। त्यो जन्मेदेखिको सम्पन्न होइन, विपन्न थिए, तर परिश्रम गरेर सम्पन्न भए। परिश्रम गर्ने व्यक्ति एक न एक दिन सम्पन्न हुन्छ। जो अल्छी हुन्छन् तिनी मात्रै विपन्न हुन्छन्। किनकि अल्छीका भाग्यमा, माने आलसी व्यक्तिका भाग्यमा त दरिद्रता नै लेखेको हुन्छ। अब अहिले प्रमाण दिन नथालौँ। उनका 4 भाइ छोरा बडा चावडे सज्जन। त्यही भएर बुढेसकालमा आफ्ना पितालाई भन्छन्, पिताजी अब हजुरले दुःख गर्न छोडिदिनुहोस् न, हाम्रो चिन्ता गर्न पनि छोडिदिनुहोस्। हजुरको आशीर्वादले हजुरले बहुत कमाएर दिनुभएको छ, हामी पनि सक्षम छौँ, सम्पन्न छौँ, हाम्रो हातमा भुजामा बल छ, हामी कमाउन सक्छौँ। हजुरले अब हाम्रो धेरै चिन्ता गर्न पर्दैन, अब यो उमेरमा धेरै दुःख गर्न पर्दैन। बरु अब बुढेसकालमा बरु एकान्तमा बसेर सक्नुहुन्छ भने केही नभए राम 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 गर्नुहोस्। हजुरले यो लत त सुधार्नु हो, हामीलाई बनाउनु हो, हामीलाई पनि सम्पन्न बनाउनु हो। हजुरले हामीले त
अब माता पिताको ऋण त कसले तिरेर सक्छ र? तर हामी हजुरलाई उत्तरार्ध जीवन सफल बनाउन चाहन्छौँ, परलोक सुधार्न चाहन्छौँ। त्यही भएर सब छोडिदिनुहोस्, भगवानको भजन गर्नुहोस्। अब सुरुबाट गरेको बानी पर्या भएको चित्त बुझ्छ होइन, मन लाग्छ, राम्रो लाग्छ। अब त सम्झाउँदाखेरि झर्कान्छ। तिमीहरूले मलाई सिकाउनु पर्छ। तिमीहरूले भन्दा त मैले 10वटा भोटा कहिले फटालेको के। मान्छेको अभिमान पनि हेर्नु न केमा छ, अरू केही छैन के र अभिमान गर्ने कुरा। भोटा फटालेको भन्ने अभिमान छ। 10वटा भोटा पहिले फटालेको, त्यही भएर तिमीहरूभन्दा म विद्वान छु, बुद्धिमान छु भने तिमीहरूले सिकाउनु पर्छ। आफ्नो काम गर, सिकाइरहन्छ। यस्तो नगर्नु, उस्तो नगर्नु, यो गर्नु, त्यो गर्नु, त्यो गर्नु, दुनियाँभर गर्छ। तर बिचरा सज्जन छन्, चुपचाप सुन्छ, केही जवाब दिन्नन्। किनकि सज्जन पुत्रले कहिले माता पितालाई जवाब दिँदैन। अब कतिपय बताऊ, उमेर अवस्थाले गर्दा बुढेसकालमा मान्छे 60 आउँछ, नजाने के पनि बोल्छन्। अब बुढाबुढीले 60 आएर उल्टा पुल्टा बोले भन्दैमा सन्तानको काम हो, रिसाउने काम हो, झर्कने रिसाउने होइन नि। ठिक छ, हामी पनि भोलि त्यही अवस्थामा पुग्छौँ, हाम्रो पनि त्यही गति हुन्छ। चुपचाप बस्छ। खालि एउटै कुरा हात जोडेर बिन्ती गर्छन्, पिताजी गल्ती भयो, को क्षमा गर्नुहोस्। यो चिन्ता छोडिदिनु न, बरु राम राम गर्नुहोस्। कति भन्दा भन्दै पनि न उसले कहिले सुनो बुढाले, न मानो। अब मर्ने बेला आयो, बिस्तरा थला पऱ्यो। अब त्यो बेला त बिचरा सब बसिया छन्, राम राम गर्छन्। आफ्नो बाबालाई पनि गर्नु न बुबा, गर्नु न बुबा भन्छन्। त उसले भन्छ म सुन्दैन, मेरो साटो तिमीहरूले गराउ भन्छ। अनि साटो अर्काले खाइदिएर कसैको पेट भरिने बात हुन्थ्यो। भजन त आफै गर्नुपर्छ, अर्काले गरिदिएर हुन्छ। खेर बिचरा सन्तान सबै दुखी। अलिक परबाट बाटो रहेछ, मूल बाटो, त्यहाँ एउटा सन्त हिँडिरहेको रहेछन्। एउटा छोराले देखो, दौडेर गयो, हात जोडेर भन्नु, महात्माजी प्रणाम, हजुर हाम्रो घरमा पाल्नुहोस् न। केलाई होला? हाम्रो पिताजी अस्वस्थ हुनुहुन्छ, वृद्ध हुनुहुन्छ। हामीले कति प्रयास गर्यौँ बसेर राम राम गर्नुहोस्, परन्तु दुर्भाग्य हाम्रो पिताका मुखबाट एक बार पनि राम राम आउँदैन। हजुरले सम्झाइदिनुहोस् न। सन्त महात्माको वचन लाग्छ कि? महात्माले भने हाँ जरुर, हाम्रो त कामै यही हो, हिँड म सम्झाइदिन्छु। महात्माले आएर हेरे, लक्षण त पुरा अब बिल्कुल अन्तिम बेला जस्तो छ। भने ए बाबा, सन्तानले भनेको कुरा किन मान्नुहुन्न र? बसेर राम राम गर्नुहोस् न, सुती गर्नुहोस् भन्न नसके, राम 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 गर्नुहोस्। सन्तानले भन्दा त झर्कन्थ्यो बुढो, परन्तु महात्माले भन्दा त अलि डरायो, झर्कन सकेन। भन्न खोजे चाहिँ पनि गर्यो, तर उक्क उक्क मात्रै भयो, मुख आवाजै आए। केही लागेन त उपाय, आउँदैन हजुर भने। महात्माले र तरिका एउटा युक्ति निकाले, एउटा युक्ति लगाए। हजुरलाई के भन्न आउँदैन भन्नुहोस् त भनेर सोधे भने राम राम भन्न आउँदैन भन्लान्। भनेको त बुढौले त हजुरले जे भन्नुहुन्छ त्यही भन्न आउँदैन भन्छन् के। महात्माले पनि टाउको समाते, नहुँदो रहेछ, यो उमेरमा सिकाएर के को हुन्थ्यो र? सानै उमेरबाट सिकेको भए पो हुन्छ। तर पनि हिम्मत हारेनन् के। भदौको महिना रहेछ, साउन भदौको महिना, बारीमा हरिया काँक्रा फलेका रहेछ। एउटा छोरालाई भने जाऊ त बाबु त्यो हरियो काँक्रो टिपेर ल्याऊ त। एउटा छोरा दौडेर गयो, त्यो काँक्रो टिपेर ल्यायो। अनि त्यो जमिनदारलाई देखाएर महात्माले भने यता हेर्नु त बुबा, यता हेर्नु त बाबा, यो काँक्रो कस्तो छ?
महात्माले के सोच्याटे थाहा छ? महात्माले सोच्याटे पक्कै पनि यो काँक्रो हरियो छ, अरे यो जमिनदारले हरियो छ भन्यो भने त मुखा हरि नाम आइगयो, मर्ने बेला त्यो पनि बहुत हो, पक्कै पनि हरियो छ भनेर भन्ला भनेर सोधेको त अभागीले के को हरियो छ भन्थ्यो र महात्माजी यो काँक्रो त कलिलो छ हजुर भन्यो।